घरभित्रै बाँदर पसेर स्थानीयवासीलाई दुःख दिन थालेपछि पर्वतको बिहादी गाउँपालिका चार बहाटी ठाटीले बस्ती वरपरका झाडी फडानी अभियान थालेका छन्। बाँदरले घरमा पसेर अन्नपात खानुका साथै घर वरपर लगाएको तरकारी नष्ट गर्न थालेपछि झाडी फडानी अभियान चलेको हो। किसानहरूको मुख्य समस्याका रूपमा बाँदर रहेकाले समाधानको प्रयास गरिएको जनप्रतिनिधिहरू बताउँछन्। यो केही समय लाग्ला, समय लागे पनि हामी दुई तिन महिनाभित्रमा सम्पूर्ण यहाँका बुट्टाहरू काटेर एउटा सिद्धिने अभियानमा छौँ। अब घाँसे डालीको बुट्टाहरू हामी काटेका छैनौँ र अनावश्यक बुट्टाहरू कुकाठहरू काटेर अब खेतीयोग्य जमिनलाई पनि होसियाबाट चाहिँ मुक्त गराउन र बाँदर नियन्त्रण गर्नको लागि वार्ड नम्बर चारको अभियानलाई सम्पूर्ण वार्ड नम्बर चारवासीहरूले सहयोग गर्नुहुन्छ। बाँदरले घरभित्रै बसेर गाउँघरको थन्क्या राखेको खेतीबाली खाइरहेको अवस्थामा अहिले वडाले यो निर्णय गरेर गाउँसभाबाट पास गराएर अहिले निर्णय गरेर बुट्टा काट्ने जो अभियान ल्याएको छ असाध्यै सान्दर्भिक छ र यसलाई निरन्तरता दिँदै खेतीयोग्य जमिनका कुकाठहरू काट्ने अभियानलाई हाम्रो पनि सहयोग छ, समर्थन छ। बिहादीको लामा खर्क, उपल्ला घर, बासकोट, डाँडा घर, नयाँ घर, गहते, लामपाटा, गहते, भूसालचोक, बनपामा अहिले झाडी फडानी भइरहेको छ। बाँदर रुखबाट सोझै घरको छानामा बस्ने र घरभित्र पसेर क्षति पुर्याउने गरेकाले झाडी हटाउन थालेको स्थानीय बताउँछन्। बाँदरको प्रकोप, अति बाँदरको प्रकोप भएको हुनाले न मान्छेको पहुँचले भेट्ने न बाँदर चाहिँ लक्ष्य सकिने केही साधारण तरकारी खेती पनि गर्न नसकिने अवस्था भएको हुनाले घरको वरिपरिका कमसेकम घरको वरिपरि पर्ने ठुला रुखहरू बाँदर बस्ने रुखहरू त्यो हटाउनुको लागि यो वार्डले बिहारी गाउँपालिका वार्ड नम्बर चारले एउटा अभियानको रूपमा यो बुट्टाहरू ढाल्ने अभियान सुरु गरेको छ। बाँदरले आतङ्कित गराएर केही खेती खान पनि पाइएको थिएन, त्यसकारण हाम्रो वार्ड कार्यालयमा निवेदन परेको थियो र वार्ड अध्यक्षज्यूले बुट्टा काट्ने अभियान चाल्नु भएको छ। हाम्रो घर बुट्टा काट्नु भयो र अहिले काटिसक्नु भएको छ, माथि बुट्टा काट्ने क्रम जारी छ, यसमा हामी धेरै धेरै खुसी छौँ। बढ्दो बसाइ सराईले मानिसको सङ्ख्या कम र खेतीयोग्य जमिन खाली हुँदा बाँदर गाउँ पसेको स्थानीयको अनुमान छ। रित्तो बस्तीमा अलिअलि पसेका मानिस पनि बाँदरबाट आजित छन्।